खबरदारी तो ये धेरै खबरदारी कर भ्रष्टाचारी गयो कमीशन खाओ यो गयो ब्रह्म लुट मचाओ सरकार चेंज करूँ यो नालायक भर सरकार चेंज करूँ भनेर भनेको छ सरकार चेंज कर सकने अवस्था छैन त राजनीतिक दल ने तो भन्दा बड़ी के करने यो नालायक भ्रष्ट सरकार चेंज कर अर्को सरकार लिएर आउनुस तुरंत हल हुन्छ अक्सिजन को उत्पादन करने व्यवस्थापन नेपाल भित्रै हुन्छ त्यत्रो अक्सिजन प्लान्टहरु छ भ्रष्टाचारी गर्ने कमिशन खाने अक्सिजन ठीक ढंगले वितरण नगर्ने ठीक ढंगले अस्पतालमा नपुर्याउने चाहिँ हैन दोष चाहिँ त राजनीतिक दललाई थुपार्ने सरकारले सोध्ने प्रश्न दललाई सोधेर त मिल्दैन नि तपाईहरुको नि केही जिम्मेवारी होला तपाईहरुले केही जनतालाई आवास गराउन सक्नुहुन्न यो जिम्मेवारी भनेको खबरदारी गर्ने कुरा हो खबरदारी मात्र होइन यो सरकार नालायक भयो भ्रष्ट भयो यो छिटो चेन्ज गर्नुपर्यो भनेर भनिरहेका छौं अब यत्रो अपर्चुनिटी आउँदैन तपाईहरुले सक्नु भएन त गर्न हो किन सक्नु भएन त भन्दाखेरि चाहिँ साम्राज्यवादीको घेराबन्दी भयो विस्तारवादीको घेराबन्दी भयो उनीहरूको सत्ता छ सांसद खरिद गर्नलाई चाहिँ करोड करोड खर्च गरेर चाहिँ खरिद बिक्री गर्न तयारी हुन्छ हैन अपहरण गर्न तयारी हुन्छ तर जनतालाई एउटा चाहिँ तपाईको सिलिन्डर चाहिँ अक्सिजनको सिलिन्डर दिन नसकेर चाहिँ हैन नपाएर सिलिन्डर नपाएर अक्सिजन नपाएर कयौं मान्छेको ज्यान गइरहेको छ हैन त त्यसकारण यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईको सरकारमा रहेको नीतिको चाहिँ चिन्तन सोच्ने जनताप्रति व्यवस्था गर्ने जनताको स्वास्थ्य जेसुकै होस् आफ्नो कुर्सी टिकाउन पाए हुन्थ्यो आफ्नै कमिसन खाए भयो आफ्नै भ्रष्टाचारी गर्न पाए भयो यस्तो प्रकारको चिन्तन प्रवृत्ति भएपछि अनि जनताको सेवा सुविधा कसरी हुन सक्छ यो व्यवस्थापनको जिम्मेवारी राज्यको हो हैन राज्यको दायित्वको कुरा हो राजनीतिक दलहरूले उठाउने विषय भनेर भनेको राज्यले ठिक ढङ्गले दायित्वपूर्ण ढङ्गले जिम्मेवारी वहन गर्न सकेन भने राजनीतिक दलहरूले पनि खबरदारी गर्ने कुरा हो राजनीतिक दलहरूले गर्ने भनेर भनेको खबरदारी गर्ने कुरा हो राजशक्ति आफ्नै हातमा लिएर गर्ने त होइन त राजनीतिक दलहरूले त राजनीतिक दलहरूले गर्ने त खबरदारी गर्ने कुरा हो खबरदारी त गरिरहेकै छ जति खबरदारी गरे पनि भ्रष्टाचार गर्न रोक्दैन जति खबरदारी गरे पनि कमिसन खान रोक्दैन जति खबरदारी गरे पनि लापरवाही र व्यवस्था गर्न रोक्दैन हैन त्यसले गर्दाखेरि त खबरदारीको अभावको विषय होइन जनशक्तिको अभाव भइरहेको छ अरु स्वास्थ्यकर्मीहरु जानलाई पनि कुनै तयारी हुँदैन यस्तो अवस्थाबाट गइरहेको छ र स्वास्थ्य क्षेत्र चाहिँ यो विफल भइरहेको चाहिँ छ र स्वास्थ्य क्षेत्रको चाहिँ मा राज्य विफल भइरहेको चाहिँ छ भ्रष्टाचारी र कमिसन कुरा नमिलेर चाहिँ सामग्रीहरू अवरुद्ध भएको रोकिएको भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आइरहेकै छ विगत कालमा पनि ओम्नीको इस्युमा स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारी गरेको कुरा आएकै थियो अहिले पनि स्वास्थ्य सामग्री इन्डियाबाट खरिद गर्ने कुरामा चाहिँ कमिसनकै कुराले भ्रष्टाचारकै कुराले गर्दाखेरि स्वास्थ्य सामग्रीहरू आपूर्ति भइरहेको छैन र यो सबै स्थिति हेर्दाखेरि चाहिँ राज्य यति गैर जिम्मेवार बन्यो जनताप्रति कुनै दायित्व नभएको चाहिँ गैर जिम्मेवार बनेको चाहिँ छ यो स्वास्थ्य क्षेत्रको व्यवस्थापन गर्ने कुरामा महामारीको व्यवस्थापन गर्ने कुरामा नियन्त्रण गर्ने कुरामा चाहिँ राज्य विफल भएको छ असफल भएको छ अब विकल्प चाहिँ तपाईँको व्यवस्था गरेर जान सक्यो जनताको स्वास्थ्यको रक्षा गर्न सक्ला विकल्प व्यवस्था गरेर जान सकेन भने अझै ठुलो महामारी हुनेछ अझै ठुलो सङ्ख्यामा हताहत हुन सक्ने सम्भावना म प्रबल देख्छु चाहिँ अहिलेको जुन कोभिडको अवस्था छ जनता आक्रान्त भएको छन् हाम्रो नेपालमा पनि सयौँको सङ्ख्यामा मान्छेहरू मरिराखेको छन् यो अवस्थालाई चाहिँ कसरी राख्नु भएको छ निश्चय पनि नेपालको हिस्ट्रीमा यो महामारी अत्यन्तै ठुलो महामारी चाहिँ सुरु भएको छ अब गत वर्ष चाहिँ कोभिडको सुरुवात गत वर्षबाटै भएको हो तर गत वर्षको भन्दा पनि अझ गम्भीर प्रकारको चाहिँ तपाईँको चाहिँ महामारी सुरु भएको चाहिँ छ त्यसले गर्दाखेरि सयौँ सङ्ख्यामा हताहत भइसके हजारौँ सङ्ख्यामा सङ्क्रमित छन् उपचारमा छन् र हस्पिटलका बेडहरूमा चाहिँ छटपटीको अवस्थामा छ हस्पिटलहरूमा भेन्टिलेटर छैन अक्सिजन छैन आइसियु छैन हस्पिटलहरूमा बेड छैन र न्यूनतम आवश्यकताको चाहिँ औषधि उपचारहरू पनि छैन र हस्पिटलहरूमा उपचार गर्नका लागि स्वास्थ्यकर्मीहरू पनि छैन स्वास्थ्यकर्मीहरू पनि बिरामी परेर सङ्क्रमित भएर चाहिँ जनशक्तिको अभाव भइरहेको छ अरु स्वास्थ्यकर्मीहरू जानलाई पनि कोही तयारी हुँदैन यस्तो अवस्थाबाट गइरहेको छ र स्वास्थ्य क्षेत्र चाहिँ यो विफल भइरहेको चाहिँ छ र स्वास्थ्य क्षेत्रको चाहिँ मा राज्य विफल भइरहेको चाहिँ छ र अब अर्कोतर्फ राज्यको तर्फबाट स्वास्थ्य सामग्री आपूर्तिमा भ्रष्टाचारी र कमिसन कुरा नमिलेर चाहिँ सामग्रीहरू अवरुद्ध भएको रोकिएको भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आइरहेकै छ
विगत कालमा पनि ओम्नीको इस्युमा स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारी गरेको कुरा आएकै थियो। अहिले पनि स्वास्थ्य सामग्री इन्डियाबाट खरिद गर्ने कुरामा चाहिँ कमिसनकै कुराले भ्रष्टाचारकै कुराले गर्दाखेरि स्वास्थ्य सामग्रीहरू आपूर्ति भइरहेको छैन र यो सबै स्थिति हेर्दाखेरि चाहिँ राज्य यति गैर जिम्मेवार बन्यो, जनताप्रति कुनै दायित्व नभएको चाहिँ गैर जिम्मेवार बनेको चाहिँ छ। जबकि अब लोकतान्त्रिक प्रणालीमा राज्य जनताप्रति जिम्मेवारी पूर्ण ढङ्गले लिएको हुन्छ। स्वास्थ्य क्षेत्र फन्डामेन्टल मौलिक हक र अधिकारको कुरा हो, तर पनि स्वास्थ्य क्षेत्रप्रति यति लापरवाही भइरहेको छ, यति खेलबाड भइरहेको छ, स्वास्थ्यमाथि जनताको जीवनमाथि अत्यन्तै ठुलो खेलबाड भइरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो अहिलेको घटनाक्रमले के पुष्टि गरेको छ त भन्दाखेरि चाहिँ राज्य विफल भएको चाहिँ छ। यो स्वास्थ्य क्षेत्रको व्यवस्थापन गर्ने कुरामा, महामारीको व्यवस्थापन गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा चाहिँ राज्य विफल भएको छ, असफल भएको छ। अब विकल्प चाहिँ तपाईँको व्यवस्था गरेर जान सक्यो, जनताको स्वास्थ्यको रक्षा गर्न सक्ला। विकल्प व्यवस्था गरेर जान सकेन भने अझै ठुलो महामारी हुनेछ, अझै ठुलो सङ्ख्यामा हताहत हुन सक्ने सम्भावना म प्रबल देख्छु। यो समयमा आम जनतालाई सबैजना अहिले अलिकति सचेत त हुनुहुन्छ, हुँदा हुँदै पनि यो मृत्यु दरको सङ्ख्या बढेको छ, हामी सुरक्षित रहँदा रहँदै पनि हाम्रो नेपाल पनि आक्रान्त भइसकेको छ, यो सङ्ख्यात्मक हिसाबमा हाम्रो छिमेकी देश इन्डियामा पनि यही अवस्था छ। यो अवस्थामा चाहिँ जनताले अपेक्षा गरेको सरकारले केही गर्छ कि भन्ने सरकार कहाँ छ? आज हामी फिल्डमा उत्रिँदै गर्दाखेरि जनताको यति ठुलो आक्रोश छ, यो रोक्नको लागि न सरकार पक्ष न अरू राजनीतिक दलहरू संवेदनशील तरिकाले लागेको जस्तो देखिँदैन। यो जनताले आवाज गरेको छन्, यदि सरकार अप्ठ्यारो अवस्थामा चाहिँ सरकारको आवश्यकता जनताले महसुस गर्ने बेलामै सरकारले चाहिँ जनताको साथ दिँदैन भने यी राजनीतिक पार्टी सरकार के को लागि, कसका लागि? अब राजनीतिक दलहरूले त यतिखेर यो व्यवस्थापनको जिम्मेवारी राज्यको हो होइन, राज्यको दायित्वको कुरा हो। राजनीतिक दलहरूले उठाउने विषय भनेर भनेको राज्यले ठिक ढङ्गले दायित्वपूर्ण ढङ्गले जिम्मेवारी वहन गर्न सकेन भने राजनीतिक दलहरूले पनि खबरदारी गर्ने कुरा हो। राजनीतिक दलहरूले गर्ने भनेर भनेको खबरदारी गर्ने कुरा हो, राज्य शक्ति आफ्नै हातमा लिएर गर्ने त होइन त राजनीतिक दलहरूले, त राजनीतिक दलहरूले गर्ने त खबरदारी गर्ने कुरा हो। खबरदारी त गरिरहेकै छ, जति खबरदारी गरे पनि भ्रष्टार गर्न रोक्दैन, जति खबरदारी गरे पनि कमिसन खान रोक्दैन, जति खबरदारी गरे पनि लापरवाही र व्यवस्था गर्न रोक्दैन होइन। त्यसले गर्दाखेरि त खबरदारीको अभावको विषय होइन, खबरदारीको के अरे कमीको विषय होइन। समस्या कहाँ हो त भन्दा राज्यले नै उत्तरदायित्वपूर्ण ढङ्गले गम्भीरतापूर्वक जिम्मेवारी लिएर चाहिँ वहन गर्न तयारी छैन। सांसद खरिद गर्नलाई चाहिँ करोड करोड खर्च गरेर चाहिँ खरिद बिक्री गर्न तयारी हुन्छ होइन, अपहरण गर्न तयारी हुन्छ, तर जनतालाई एउटा चाहिँ तपाईँको सिलिन्डर चाहिँ अक्सिजनको सिलिन्डर दिन नसकेर चाहिँ होइन, नपाएर सिलिन्डर नपाएर अक्सिजन नपाएर कैयौँ मान्छेको ज्यान गइरहेको छ होइन। त त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको सरकारमा रहेको नेतृत्वको चाहिँ चिन्तन सोच नै जनताप्रति व्यवस्था गर्ने, जनताको स्वास्थ्य जेसुकै होस् आफ्नो कुर्सी टिकाउन पाए हुन्थ्यो, आफ्नै कमिसन खाए भयो, आफ्नै भ्रष्टाचारी गर्न पाए भयो, यस्तो प्रकारको चिन्तन प्रवृत्ति भएपछि अनि जनताको सेवा सुविधा कसरी हुनसक्छ होइन, स्वास्थ्य उपचार कसरी हुनसक्छ? त्यो त चिन्तनले काम गर्ने कुरा हो नि। त्यसो भएको हुनाले हो दलहरूको सीमा भनेर भनेको कहाँ हो त भन्दाखेरि यस्तो खालको आपराधिक प्रकारको चिन्तन प्रवृत्ति बढ्दाखेरि पनि किन नियन्त्रण गर्न सकेन, किन कारवाही गर्न सकेन, किन त्यस्तो सरकारलाई फालेर अर्को सरकार बनाउन सकेन? दलहरूलाई उठाउने क्वेसन त्यहाँ हो चाहिँ किन यस्तो नालायक प्रकारको गैर जिम्मेवार प्रकारको सरकारलाई परिवर्तन गरेर चाहिँ अर्को सरकार सक्षम सरकार किन बनाउन सक्दैन होइन। दलहरूको सीमा हो भने त्यहाँ हो सीमा चाहिँ, क्वेसन उठाउनु पर्ने त्यहाँ हो चाहिँ होइन। त्यस कारणले गर्दा हो त्यो क्वेसनको सन्दर्भमा मैले अघि नै भने दलहरूको सीमा होला, कमजोरी होला, यस्तो अपराधी खालको यस्तो ब्रह्मलुट हुँदा हुँदै पनि चाहिँ होइन ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था छ, परिवर्तन गर्न सकेका छैनौँ। कोरोना महामारीको त हाम्रो अघिल्लो चरणमा चाहिँ मान्छेको संख्या चाहिँ संक्रमित धेरै भए पनि मृत्यु दर कम थियो, अहिले चाहिँ एकदमै मृत्यु दर बढिरहेको छ र यो भाइरस चाहिँ अलिकति छिटो आक्रमण गर्ने, अहिले चाहिँ 5-6 दिनमै मान्छेको चाहिँ मृत्युसम्म पुग्ने अवस्था पुगेको छ र यो केही समयको लागि हो भनेर स्वास्थ्य कर्मीले भनिराखेको छ र यो सर्ट टर्ममा सरकारले व्यवस्थापन गर्न नसकेको त प्रष्ट छ। अब तपाईँहरूको चाहिँ भूमिका के रहन्छ यो महामारीको विषयमा चाहिँ जनतालाई बचाउनुको लागि र यो महामारीलाई परास्त गर्नको लागि चाहिँ?
होइन यो त अब यो परास्त गर्नलाई सबभन्दा इफेक्टिभ वे भनेर भनेको नालायक सरकारलाई परिवर्तन गरेर चाहिँ सक्षम र योग्य सरकार बनाउने हो। त्यो कुरामा हामीले गर्न सकिरहेका छैनौँ अहिलेसम्म। पहिलो कुरा त्यो। दोस्रो कुरा, जनस्तरबाट सचेत र जागरूक बनाउने कुरा, जनस्तरबाट स्वतः भोलिन्टियरली रूपले सचेत भएर आफै सचेत भएर चाहिँ तपाईँको थाम र प्रतिरोधको लागि चाहिँ तयारी गर्ने भन्ने कुरा हो। त्यो तयारी त दलहरूको कुरा मात्रै नभइकन सबै आम नागरिकको कुरा हो चाहिँ। अरू नागरिकहरूले खेल्ने भूमिकाको सन्दर्भमा त दलहरूले पनि स्वाभाविक रूपले खेल्ने कुरा भयो, तर निर्धारित प्रकारको रोल भनेर भने त सरकारकै कुरा हो, सरकारकै कुरा हो, जवाबदेही सरकारकै कुरा हुन्छ। औषधि खरिद गर्नलाई चाहिँ अरूले दलहरूले औषधि खरिद गर्न पाउँछ र? हस्पिटल चलाउनलाई अरू दलहरूले हस्पिटल चलाउन पाउँछ र? होइन, अरू त गर्न पाउँदैन त, राज्यको नियमअनुसार त गर्न त पाउँदैन त अरू दलहरूले त्यतिकै त चाहिँ। राज्यको संविधान, राज्यको नियम, राज्यको कानुन, राज्यको प्रणाली अनुसार चल्नु पर्यो नि। जनताको आक्रोश चाहिँ के छ भने जुनसुकै राजनीतिक पार्टी होस् वा सरकार होस् जनताको सुविधाको मामिलामा चाहिँ आनाकानी गर्छन्, सुविधा दिने मामिलामा होइन लुट्न मात्र लाग्यो भन्ने जनताको आक्रोश छ। तपाईँ आम पब्लिकलाई गएर सोध्नुहुन्छ, पब्लिकहरू फ्रस्ट्रेट छन्। यो अवस्थामा चाहिँ सरकारले केही गरिदियोस् भन्ने अपेक्षा भएको बेला सरकारलाई नै सबै दललाई मुस्ने कुरा त हुँदैन नि। सरकारले गल्ती गर्ने सरकारले, अनि मुस्ने सबैलाई मुस्नु त भएन नि त। डाडु पन्यु जसले समातेको छ, अनि डाडु पन्यु नसमान्नेलाई डाडु पन्यु समातेको गर्ने गल्ती गर्ने डाडु पन्यु समान्नेले चाहिँ, अनि अर्कोलाई चाहिँ दोस्तो पार्न त मिलेन त। महामारीको बेलामा सरकार छ भन्ने प्रत्यक्षसम्म होस् भन्ने जनताको अपेक्षा हो, त्यतिसम्म पनि सहानुभूति राख्न सक्ने न राजनीतिक पार्टीले गर्यो न सरकारले गर्यो भन्ने मात्रै हो। राजनीतिक पार्टीले गर्ने के सरकार चलाउने होला? राजनीतिक पार्टीले खबरदारी गर्ने बाहेक त अरू त गर्न मिल्दैन त। खबरदारी त यति धेरै खबरदारी गरिरहेको छ, भ्रष्टाचारी गर्यो, कमिसन खायो, यो गर्यो, ब्रह्म लुट मचायो, सरकार चेन्ज गरौँ, यो नालायक भयो भनेर सरकार चेन्ज गरौँ भनेर भनेको छ। सरकार चेन्ज गर्न सक्ने अवस्था छैन त। राजनीतिक दलहरूले त्योभन्दा बढी के गर्ने? होइन, यो राज्यको सामान्य प्रक्रिया पनि नबुझिएको हो भने त त्यो अर्कै कुरा हो। होइन, होइन भने त अस्पताल चलाउने राजनीतिक दलले हो र? स्वास्थ्य कर्मी चलाउने राजनीतिक दलले हो र? औषधि किनेर औषधिको व्यवस्था गर्ने राजनीतिक त्यहाँ चाहिँ झकझकाउन सकिन्छ। जस्तो स्वास्थ्य सङ्कटकाल लगाउनु भने त्यो पनि नलगाउनु भने मान्छे मरेको मरेछ भनेको मिनिमम स्वास्थ्य, अब एउटा अक्सिजन जस्तो कुरालाई अभाव बनाएर मान्छेको मृत्यु भइरहेछ यो अवस्थामा तपाईँहरूको। त्यो त जवाबदेही त सरकारले दिनुपर्ने जवाबदेही हो नि। हामी सरकारमा छौँ र जवाब दिनुपर्ने भनेपछि तपाईँहरू उन्मुक्त हुनुहुन्छ सरकारमा नभएको। सरकारमा नभएको त जिम्मेवारी नै नभएको र जिम्मेवारी लिने कुरा आउँछ? नभएको जिम्मेवारी मेरो जिम्मेवारी छ भनेर भन्न मिल्छ? सङ्कटको बेलामा त त्यो उठाउन सक्नुहुन्थ्यो नि तपाईँहरू। त्यो त सङ्कटको व्यवस्थापनलाई कानुन छ, संविधान छ, कानुन छ, सबै राज्यका संयन्त्र छ। सङ्कटको व्यवस्थापन कसरी गर्ने भने राज्यको संयन्त्र छ त। मान्छे अक्सिजन नपाएर मरिरहेको छ यति बेला तपाईँहरूको भूमिका खोजिरहेछ, तर जिम्मेवार विहीन भनेर मान्छेले होइन। दलहरूको लागि त दलहरूले अस्पताल चलाउने अधिकार छ र? दलहरूलाई स्वास्थ्य कर्मी चलाउने अधिकार छ र? दलहरूलाई खबरदारी त गरिरहेको छ त। खबरदारी त यतिसम्म गरिरहेको छ, सरकार चेन्ज गर्नुपर्छ, यो नालायक भइसक्यो, यो भ्रष्ट भइसक्यो, यसलाई चेन्ज नगरिकन हुँदैन, यो असफल भइसक्यो भनेर त भनिरहेको छौँ त। सरकार परिवर्तन त्योभन्दा चाहिँ अरू बढी के भन्ने? सरकार परिवर्तन भयो भने स्वास्थ्य समस्या हल हुन्छ सर, निश्चित रूपले हल हुन्छ, शङ्कै छैन। यो नालायक भ्रष्ट सरकारलाई चेन्ज गर्नुहोस्, अर्को चाहिँ सरकार लिएर आउनुहोस्, तुरन्तै चाहिँ हल हुन्छ, स्वास्थ्य समस्या यसमा शङ्कै छैन। जनताले अक्सिजन नपाएर मर्नु पर्दैन, होइन, अक्सिजनको चाहिँ उत्पादन गर्ने व्यवस्थापन नेपालभित्रै हुन्छ चाहिँ। त्यत्रो अक्सिजन प्लान्टहरू छ, भ्रष्टाचारी गर्ने कमिसन खाने, अक्सिजन ठिक ढङ्गले वितरण नगर्ने, ठिक ढङ्गले अस्पतालमा नपुर्याउने चाहिँ, होइन, दोष चाहिँ त राजनीतिक दललाई थुपार्ने, सरकारमा नभएको राजनीतिक दललाई थुपार्ने। यति बेला राजनीतिक दलले केही भूमिका खेल्यो भने आम सर्वसाधारण त्यतिकै मर्नु पर्दैन भन्ने मात्र हो तपाईँ। राजनीतिक दलले खेल्ने भूमिका, राजनीतिक दलले खेल्ने भूमिका भनेको सरकारले खबरदारी गर्ने कुरा हो। सरकारले खबरदारी गर्ने भन्ने कुरा भन्दा अरू त मिल्दैन। खबरदारी मात्रै होइन, सरकार नालाई हो चेन्ज गर्नुपर्छ भनेर त भनिरहेको छ त अहिले। अब अन्तमा यो कोरोना महामारी छ, यो केही समय रहन्छ र यसलाई परास्त गर्नु हाम्रो सबैको चाहिँ, आम नागरिक पनि सचेत हुनु पर्यो र सचेत हुँदा हुँदै पनि हाम्रो मृत्यु दर बढिराखेको छ र सम्पूर्ण सर्वसाधारणलाई यो महामारीबाट परास्त गर्नुको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो महामारी चाहिँ तपाईँको निश्चित रूपले महामारी पैदा भएको छ, त्यसको बारेमा सबै संवेदनशील गम्भीर हुनुपर्छ। त्यसको व्यवस्थापन गर्ने, त्यसको नियन्त्रण गर्ने दायित्व र जिम्मेवारी सरकारले लिएर बसेको छ।
सरकार नालायक भएको छ, सरकार असफल भएको चाहिँ छ। त्यसकारण यो सरकार फेरेर चाहिँ तपाईको अर्को सरकार बनाउन सक्यो, छिटोभन्दा छिटो नियन्त्रण हुन्छ, व्यवस्थापन हुन्छ। सरकार फेर्न सकेन, परिवर्तन गर्न सकेन भने भ्रष्टाचारी कमिसन खोर जनजन बढ्दै जान्छ, जनजन महामारी बढ्दै जान्छ। हेर्ने कुरा त त्यहाँ हो नि, जिम्मेवारी जहाँ छ त्यहाँ जिम्मेवारी भएको ठाउँमा तोक्नु पऱ्यो नि। जिम्मेवारी नभएको दिशातर्फ सङ्केत गरेर त के अर्थ छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले जनतामा परेको महामारी सबै दललाई मुस्ने होइन, सरकारले गर्ने बदमासी सरकारले गर्ने, अनि सबै दललाई मुस्ने, सबै दललाई मुस्नु मिल्दैन चाहिँ होइन। जनताले सरकार वा राजनीतिक दलले चाहिँ अप्ठ्यारो परेको बेलामा सहयोग गर्छ भनेर चाहिँ विश्वास नगर्दा होइन। होइन, सरकारको प्रश्न भयो कि, सरकार कसको छ भन्ने कुरा प्रश्न भयो कि, कुन दलको सरकार छ भन्ने कुरा प्रश्न प्रमुख कुरा भयो। सरकारलाई सोध्ने प्रश्न दललाई सोधेर त मिल्दैन नि। तपाईँहरूको नि केही जिम्मेवारी होला, तपाईँहरूले केही जनतालाई आवाज गराउन सक्नुहुन्न। जिम्मेवारी भनेको खबरदारी गर्ने कुरा हो, खबरदारी मात्रै होइन, यो सरकार नालायक भयो, भ्रष्ट भयो, यो छिटो चेन्ज गर्नु पर्यो भनेर भनिरहेका छौँ। अब यत्रो अपर्च्युनिटी आउँदा नि तपाईँहरूले सक्नु भएन त गर्नु। हो, किन सक्नु भएन त भन्दाखेरि चाहिँ साम्राज्यवादीको घेराबन्दी भयो, विस्तारवादीको घेराबन्दी भयो, उनीहरूको सत्ता छ, उनीहरूको हस्तक्षेप छ, करोड करोड पैसामा खरिद बिक्री छ, सत्ताको दुरुपयोग गरिरहेको छ, अनि अर्काको सत्तामा सबै हामीले गर्न सक्छौँ, सबै हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यही गर्छु भनेर अगाडि बढ्नु भएको त सक्नु भएन, तपाईँहरू त असफल हुनुभयो। व्यवस्था गर्ने आन्दोलन गर्ने हो, सचेत गराउने हो, पहल गर्ने हो, तयारी गर्ने हो, चाहिँ तयार गर्ने प्रक्रियामा अहिले पुगेन चाहिँ, तयार गर्ने प्रक्रियामा अहिले पुगेन। हामीले चाहिँ डिस्कसन हामी गर्दैनौँ, विशेष हाम्रो चाहिँ होइन, यो पोलिटिक्ससँग जोडिएको छ, स्वास्थ्य व्यवस्थापनको प्रश्न पोलिटिक्ससँग जोडिएको छ होइन, सरकारसँग जोडिएको छ, सरकारको व्यवस्थापनसँग जोडिएको विषय हो नि, पोलिटिक्सभन्दा फरक विषय त होइन त यो त चाहिँ। त्यसो भएको हुनाले यो जवाबदेही र जिम्मेवारी तपाईँले गर्नुपर्ने प्रश्नहरू सरकारसँग गर्नुपर्ने प्रश्न हो, दलहरूसँग गर्ने प्रश्न होइन चाहिँ। दलहरूसँग गर्ने प्रश्न भनेर भनेको के हो त, सरकारमा नरहेको दलहरूसँग गर्ने प्रश्न भनेर भनेको के हो त भन्दाखेरि चाहिँ, व्यवस्थापन गर्ने कुरो तपाईँले पनि खबरदारी गरिदिनु पऱ्यो, हाम्रो आवाजले मात्रै पुगेन, तपाईँले पनि जोडबलले खबरदारी गरिदिनु पऱ्यो भनेर भन्ने हो। हो, खबरदारी गर्ने कुरामा, सरकार परिवर्तन गर्ने कुरामा दलहरूले सकेन होला होइन, दलहरूको सीमा त्यो रहन सक्छ, तर चाहिँ तपाईँको बदमासी त सरकारले गरेको कुरा हो नि, बदमासी एउटाले गरिरहेको छ, अनि सोह्र डोला अरूलाई पनि मुस्नु त भएन नि। तपाईँहरूको खबरदारीले जनताले केही राहत पाउँछन् कि भन्ने विषय वस्तु जोडेको हो। र अन्तमा म भन्न चाहन्छु, यो राजनीतिक जोड्ने हाम्रो कुनै इन्टेन्सन छैन, र यो महामारीको अवस्थामा जनताले केही सुविधा पाउन् र यो महामारीबाट जति हाम्रो जनता क्षति भएको छ यो त फर्केर आउँदैन हो, यो अवस्था चाहिँ छिटोभन्दा छिटो रोकियोस्। र तपाईँले यो अवस्थामा आम नागरिकलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? हामी अन्तमा छौँ, आम नागरिकहरू अहिले महामारीकोबाट प्रताडित छ, सबैप्रति हामी संवेदना प्रकट गर्न चाहन्छौँ, यसबाट पीडितहरूप्रति र जो निधन भएको छ सबैप्रति हामी श्रद्धाञ्जलि गर्न चाहन्छौँ, र यो महामारीबाट छिटोभन्दा छिटो मुक्त होस् भन्ने कामना गर्न चाहन्छौँ। र त्यसको लागि एउटै मात्रै विकल्प छ, एउटै मात्रै उपाय छ, त्यसो गर्नलाई अहिलेको भ्रष्ट सरकारलाई, कमिसन खोरको सरकारलाई चेन्ज गर्न सक्नु भएन भने सामान्य रूपले स्वास्थ्य अस्पतालहरूबाट दिने सेवा सुविधा पनि पुर्याउन सक्दैन। त्यसकारण छिटोभन्दा छिटो चाहिँ तपाईँको भ्रष्ट सरकारलाई, तपाईँको जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने सरकारलाई परिवर्तन नगरिकन अर्को विकल्प छैन। त्यो परिवर्तन गर्ने कुरामा जनताले पनि हस्टेमा होस्टे गर्नु पर्यो, त्यसो भयो भने छिटो व्यवस्थापन हुन्छ। समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।